मेरो पनि यसो गाउँमा एकछिन काम छ, म गएर आइहाल्छु है। छिटो आइज है, खाना खाना ढिला हुन्छ। हुन्छ, म आइहाल्छु। साने, तपाईँ कहाँ जानु लाग्नुभएको? एकछिन सोल्टिनी घर नआउँदा हिँडिहाल्नु पर्छ। एकछिन पनि छोड्नु नआउने सोल्टिनीलाई। बाटुली, कति यो नचाहिने कुरामा शङ्का गरिरहेको छु। यस्तो नचाहिने कुरामा शङ्का नगर तिमी। ए, मैले त नचाहिने कुरा गर्छु है। अनि तपाईँ सिक्ने ओछ्यानमा सोल्टिनीको धागो कसरी आयो? अनि तपाईँ सोल्टिनी किन एकछिन पनि बस्न नचाहिने कसरी हुनुभयो? बुहारी, तिमी यो के भन्दैछौ? यस्तो नचाहिने शङ्का नगर। नचाहिने शङ्का गरेको होइन दिदी मैले, मैले धेरै पटक यस्ता कुराहरू आफ्नै आँखाले देखिसकेँ। दिदीका सबै कुराहरू नराम्रो नै हुन्छ भन्ने छैन नि। सोल्छिनी र मेरो पवित्र सानीलाई किन पापको भाव हुन्छ? हो बुहारी, हामीले धेरै शङ्का गर्नु हुँदैन, शङ्काले लङ्का जलाउँछ। तर मलाई सानी र सोल्छिनी धेरै नजिक भएको मनै पर्दैन। भातु, उनलाई तिम्रो बुढोको विश्वास लाग्दैन? विश्वास गर भातु, तिम्रो बुढोले कसैको पनि मन दुखाउनु सक्छ। झन् आफ्नो भोलिको मन कसरी दुखाउनु सक्छ? त्यही विश्वास माया छ र त आजसम्म जति दुःख पिस चिन्ता गरे पनि तपाईँकै लागि बसेर बसेको छु। आजसम्म मैले धेरै कुरा त्याग गरिसकेँ। मलाई थाहा छ मेरो लागि मेरो बुढीले कति दुःख अनि त्याग गरेको छ भनेर, र म यो त्याग कहिले पनि खेर जान्दिनँ। ल हुन्छ, म एकछिन गाउँतिर पुगेर आउँछु। अनि दिदी, साँच्ची नागरिकता कहाँ राखेको थियो? भेलाजुले हेर्छु भन्ने हुनुहुन्थ्यो, देख्नु होला नि फेरि नराम्रो गर्नु। मैले नागरिकता जन्ममा लागेको थिएँ, छैन होला। ल मैले मात्रै पुगेर आउँछु है। सुन्दा नहुँदा नि यो घर त साह्रै सुन्ने हुने रहेछ है। हो नि, क्यातर क्यातर कराइरहन्थ्यो, कहिले पो आउने तिमीहरूबाट। छिटै आइज भन्नुपर्छ त्यसलाई, त्यो नभएपछि त घरमा बस्नै नसकिँदैछु म त। चल्ने मान्छे नि कोही हुँदैन। भेटौँदा चाहिँ कुकुर बिरालो जस्तो गर्छौ तिमीहरू, नहुँदा चाहिँ कहिले भेटौँला जस्तो गर्छस्? जहाँ धेरै माया हुन्छ त्यहाँ झगडा हुन्छ अरे क्या आमा। माया भएर होला बहिनीलाई कुट्ने कराउने गरेको हो क्या आमा? तपाईँले नै हामीलाई पिट्नुहुन्छ त, माया नभएर पिट्या हो र? पिट्नु परिहाल्यो नि, नचाहिने काम गरेपछि। तपाईँलाई यत्रो ठुलो ठुलो भएको छोराछोरीलाई पिट्न लाज लाग्दैन है? मैले नि पिटी पिटी हुर्काएको त हो नि तिनीहरूलाई, के को लाज? आफ्नो छोराछोरीलाई त माया गरेर पो राख्नुपर्छ त, सधैँ पिट्नुहुन्थ्यो हजुर के जियोस्। आजभोलि चाहिँ पिट्नु छोड्नु भएको छ। अब त के पिट्नु, ठुला भइहाल्यो, आफैलाई पिटाउला भन्ने डर छ। लु भयो, आफ्नो आमालाई चाहिँ कसैले पिट्दैन है। तैँले एउटा अस्ति नै त्यो घटना सुनेको छैनस्? के घटना हो आमा, भन्नु न। के हुनु, छोराले आमा र बालाई जिउँदै आगो लगाइदिएछ नि। ए भयो आमा, छाडिदिनुहोस् यो कुरा। तिमीले मलाई कति माया गर्छ? मायाको कुरै नगर भन्नु, म चाहिँ म तिमीले यति माया गर्छु कि कुरै नगर। खुबै अरू केटी देख्नुभयो भने मलाई छोडेर त्यहीसँग पछि लाग्नुहुन्छ होला। कहाँ छोड्नु, म तिमी बाहेक कसैले पनि हेर्दिनँ। मेरो अगाडि जति सुकै राम्रो केटी आए पनि मलाई मतलबै हुँदैन। हेर्छु म पनि तपाईँको माया कति दिनको लागि हो। हेलो, कता हेर्नु भएको, म त्यता छु त। ए हो त है, मेरो माया त्यता पो छ त। कता हो यति राम्री मान्छे दुई चोटि बाटेर? ए हो र, म घुमाइदिइहाल्छु नि गाउँ यति राम्री मान्छेलाई। मेरो त कोही गर्लफ्रेन्डै छैन, त्यो त यसो रमाइलोको लागि मात्रै हो नि। आजसम्म मेरो मन जित्ने कोही छैन।
अब एउटा राम्रो केटी खोजेर बिहे गर्नु है दाई। दाई चाहिँ नभनेको भए हुन्थ्यो। बरु हिँड जाऊ, म तिमीलाई गाउँ घुमाउँछु। के हो तेरो तारा सोल्टिनी हात किन समातेको? होइन साने, मैले सोल्टिनीको हात त केही समातेको छैन। तपाईँहरू कुरा हेर्छस्, मैले मेरो आँखाले सबै देखिसकेँ। अनि सोल्टिनी यसले हात समाउनु ग्याल ढापर हान्नु सकेनौ? सोल्टी, मैले उहाँलाई आफ्नै दाई जस्तो मानेको छु। हो के साने, मेरो विश्वास गर न। तर यो कुरा जबरजस्ती भए पनि विश्वास गर्नुपर्छ। चुप, हटा, यो सानले चाहिँ मलाई कहिले उँभो लाग्नु नदिनु भयो। निमा दिदी, के भयो झुक्राएर बसिसक्नु भएको छ? गाउँ कता हुन् कस्तो कतै छैन। आमा पनि मामा घर जान्छु भनेर जानुभएको, अहिलेसम्म आउनु भएको छैन। मलाई त आफै मरिसक्यो। त्यही त दिदी, तपाईँ र मेरो हालत एउटै छ। म पनि घरमा एक्लै छु, बरु म त सहरतिर जानु पर्ला। तँ सहर जान्छस् भने मलाई पनि लिएर जान, म पनि सँगै जान्छु। एक्लै यो गाउँमा मलाई त बस्नै मन छैन। खै दिदी, मेरै ठेगान छैन, तपाईँले सहर कसरी लान्छ? हुन त हो नि भाइ, तँ पनि घरमा एक्लै छस्, म पनि एक्लै छु। बरु तर म एउटै घरमा बसौँ न। हुन त हो दिदी, फेरि गाउँलेहरूले कुरा काट्नु थाल्ला नि। गाउँलेहरूको अरू के नै काम छ र भाइ, खुट्टा तान्ने कुरा काट्ने भन्दा भाइ। हामीले गाउँलेको कुरा सुन्नुभन्दा आफूलाई के गर्दा राम्रो हुन्छ त्यो गर्नुपर्छ। तपाईँले ठिक भन्नुभयो दिदी, गल्ती गरेको डराउनु, हामीले के गरेछौँ डराउँदैन। कसले के गर्दो रहेछ हेर्छु म पनि। हो भाइ, हेपेर बस्यो भने त झन् सधैँ हेर्छन्। त्यसैले हे भाइ, आजदेखि तर म हाम्रै घरमा बस्नुपर्छ। ओइ रमा, तँलाई कन्सल्ट गर्नु तेरो नागरिकता देखा भनेर एउटा कुरा बारेमा भन्दैन हामी तँलाई। के चाहिँ तँलाई नागरिकता? मलाई अरू कुरा के पनि चाहिएको होइन, हेरो क्लास चाहिएको। हाम्रो बिहे भइसक्यो, यो कुरा तपाईँले कहिले सोच्नु पर्थ्यो। मैले किन भनिदिएँ, मैले त्यो जात सुने थिएँ, हेरेर जस्तो हो तपाईँभन्दा म तल्लो जातको। अब यी सबै कुराहरू छाडिदिनुहोस्। ए, अब तँलाई छाड्दैन। यो मेरो घरको मामिला हो, म बिचमा परिदिनु होस्। तपाईँले यस्तो के गर्नुभएको? आज बुहारीलाई पनि हात लाउनु भएन। मेरो बाटोमा भने कसैलाई पनि छोड्दैन म, चाहे त्यो बुहारी होस् या अरू कोही होस्। तपाईँको रिस, तपाईँको दिमाग कस्तो छ? के भनेछ? यस्ता मुख के लागेन, कति मुख लाग्यो के हुँदैन, हुन चले बन्द। बुहारी, यसको बेहोरै यस्तो छ, आज मेरो कारणले तिमीलाई पनि यस्तो गर्यो है। भयो दिदी, छाडिदिनुहोस् यो कुरा, जाऊँ भित्र। हामी घर हिँडेको दिदी, अनि तपाईँ चाहिँ कता हिँड्नुभएको? म सुनिताको घरमा हिँडेको। अनि प्रशान्तको बाबा मम्मी घरमा आउनुभयो त? छैन, बाबाहरू घर आउनुभएको। ए, घरमा एक्लै बसेको छ है त? के गर्नु, घरको सबै बाबा मम्मी बाहिर हुनुहुन्छ, आफू मात्रै एक्लै छ घरमा। त्यही त, प्रशान्त भाइ पनि एक्लै, म पनि एक्लै, त्यसैले सँगै बस्न लागेको दिदी हाम्रो घरमा। ए, भइहाल्छ नि दिदी भाइ मिलेर बस्दा। खोइ दिदी, भोलि गाउँले कुरा काट्न थाल्ने हुन् कि?
आफू सही भएर बस्नुपर्छ, त्यो दुनियाँ कुरा सुन्नु हुँदैन। हो नि, सबैजनाको चित्त बुझाउन कहाँ सकिन्छ र? त्यस्तै हो भाइ, सबैजना स्वार्थी हुन्छ। होइन, यहाँ के कुरा हुँदैछ? केही होइन दाइ, अनि तपाईँ चाहिँ कता पुगेर आउनुभएको नि? म मानेदाईलाई भेट्न हिँडेको बहिनी। मानेलाई चाहिँ किन भेट्न हिँड्नु? सानो काम छ दिदी, त्यसरी दाइलाई भेट्न हिँड्नु। ल ल हुन्छ, म जान्छु। सुन्दा पनि नामहरू भएका भएका सुन्ने हुनुहुन्छ है, अलिक चाँडै आइदिएको हुन्छ त्यो पनि हो नि, छिटै बोलाउनुपर्छ। अनि भाउजू सन्चै हुनुहुन्छ तपाईँहरू? अँ बाबु, सन्चै छौँ हामी। अनि हजुरको चाहिँ के छ नि? मेरो चाहिँ ठिकै छ भाउजू। अनि भतिज तेरो चाहिँ के छ हाल खबर? ठिकै छ काका, तपाईँ त गाउँतिर आउनै छोड्नु भयो, माया मार्नु भयो क्या? त्यही त। अनि बाबु हजुर त गाउँमा आउनै छोड्नु भयो। के गर्नु भाउजू, गाउँ छोडेको नि 10 वर्ष भइसकेछ, अब त बाहिरै बस्ने बानी लागिसकेछ। तर जे भने पनि आफ्नो गाउँ चाहिँ आफ्नै हो क्या, अरू जस्तो हुँदैन। हो नि, 10 वर्षपछि गाउँ आएको, गाउँमै परिवर्तन भइसकेको। 2-4 महिनामै कति परिवर्तन हुन्छ? तपाईँ त गाउँमा नआउनु भएको 10 वर्ष भइसकेछ। त्यही त भाउजू, अहिले त मैले ढिलानी भइसक्यो, म चाहिँ लागेँ। विशाल भाइ कहाँ हिँडेको डोको बोकेर? म पनि यहाँ माथिसम्म दाउली जान लाग्छु। अनि सुनिता खोइ? ए सुनिता, सुनिता त मामु घर गएको थिएँ, अहिलेसम्म आएको छैन घर। अनि भाइ, माने दाईको त गाउँतिर धेरै हल्ला चलिरहेको छ, त के हो कुरा चाहिँ? माने दाईको यो पानी घरबार होला जस्तो छ, एउटा आउनु भन्ने केटीसँग हिँडेर पनि भएको थियो, खोइ के हो कुरा? त्यसो भए माने दाईको पनि घर जाम हुने भयो नि त। ल ल भाइ, तिमीलाई पनि दाउरा लिनु जाँदा ठिक भयो होला, म पनि गएँ है त। अनु नरिस न के, जे जसो भए पनि माया त म तिमीलाई गर्छु नि। नबोल तिमी मसँग, उता जाऊ, म तिमीसँग बोल्दिनँ। अनु नरिसौ न। अनु के हो दाइ, निकै मस्काउँछ, के चलिरहेको छ? हेर्नु जीवन भाइ, अनु मसँग रिसाको रिसै छ, यसो फकाइदेऊ न। मैले के फकाउनु भाइ, तपाईँ आफै फकाउनु न। अनि अनु तिमी किन रिसाइरहेको यति धेरै? दाइले तिमीलाई कति धेरै माया गर्नुहुन्छ? गर्छ माया, कोही केटी देख्नु हुँदैन जोसँग नि पछि लाइन गइहाल्छ। होइन के कुरा हुँदैछ यहाँ? अनि माने के हो तेरो तारा? अनु हुँदाहुँदै ठुल्ठिनलाई आँखा लाउने भाले? मेरो अनुको अब त्यस्तो कुरा नगर्न, त्यसो त अनु मसँग रिसाइरहेको छ। रिसाइहाल्छ नि नचाहने कुरा गरेपछि। हेर ताने, अघि मैले आदेशमा आएर के भने अब चाहिँ म त्यस्तो गर्दिनँ। गर्दैन यसले, यसको व्यवहारै ठिक रहेछ। मैले दाइले गल्ती स्वीकारिसक्नु भएछ, तिमी हुन त हो नि, तर जे जस्तो भए पनि मैले यो मानेको बारेमा धेरै कुरा सुनिसकेको छु र आज मैले आफ्नो आँखाले पनि देखेँ। मैले आफ्नै आँखाले देखेर पनि यसलाई कसरी सही भन्नु? त्यसैले माने हेर, जिन्दगी यसरी चल्दैन, अलि विचार पुर्या। तिमी पनि अलिक विचार पुर्याऊ, नत्र दुःख पाउलो, बुझ्यौ? हामीलाई चाहिँ ढिलो भइसक्यो, हामी चाहिँ जान्छौँ अब। दिनभरि गाउँ डुलेको, थके पनि लगाइरहेको छ। ल माने अलिक विचार पुर्या है, मेरो पार ठिक छैन नि, न त माने भाइ म जान्छु है। भाइ हेर आउनु, नरिसाउनु है, अबदेखि म कहिले पनि त्यस्तो गर्दिनँ, कुनै केटीले पनि आँखा लाउँदिनँ। बरु हामी पनि जाउँ कतै घुम्नु है, जाउँ।
ल के भएछ यिनीहरूलाई? झुक्राएर बसिरहेछन् त। ए बोल न बोल, के भयो तिमीहरूलाई? किन झोक्राएको? दुवैजना झोक्राएर भएको छौ त। के हुन्छ नि, आज पनि के अरे भेनाजुले कुट्नु भयो अरे? बाटुलाई पनि हात हाल्नुभयो भेनाजुले? खोइ भेनाजु कहाँ हुनुहुन्छ? अस्ति पनि जाड खाएर आएर ल्याङल्याङ गरे, त्यति बेला मलाई रिस उठिराख्यो। तर भेनाजु किन नराम्रो गर्नु भनेर चुप्लाइ बस्छन्। तर आज त अति गरे, अब म छोड्दिनँ। खोइ कहाँ गयो भेनाजु, कहाँ छन्? ए अझै म चुप्लाएर बस्नु पर्यो? मेरो दिदी बुढीलाई कुट्ने अनि म चुप्लाएर बस्नुपर्ने? मेरो बुढी दिदी मेरो परिवारलाई हेप्नेलाई म चाहे जोसुकै होस्, कसैलाई पनि छोड्दिनँ। मेरो रिस त्यो भेनाजुले देखेकै छैन, अब म देखाउँछु। भेनाजु ओ हेलो साल बाबु, के भयो? हेलो हल्लो, यो हिँड्नुहोस् जहाँ झोकेर भने हिँड्नुसँग बोल्नु परेको यही हो के अरे? अझ मलाई जार धोकेर आएको भन्ने? भेनाजु के हो तपाईँको पारा? ससुरालीमा यही तमासा देखाउन आउनु भएको थियो? किन कुट्नु भएको दिदीहरूलाई? हुँदा हुँदा आज मेरो बुढीलाई पनि कुट्नु भयो? लामो भयो ढिलोसँग घुम्न जाने कप पायो हो? साले जटिया, त मेरो घरमा आएर मेरो दिदी र बुढीलाई हात हाल्ने? भेनाजु भनेर छन् चुप्लाइ बसे, मेरो दिदीलाई लाने बेलामा के भनेर लगेको थिइस्? यस्तै व्यवहार गर्छु भनेर लगेको थिइस्?